हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र सबैजना उत्साहित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ पक्कै पनि। र आज म मुभीको लाइभ लेसन लिएर आइसकेको छु, मिस इन्डिया है। र यो मुभी चाहिँ बिजनेस सम्बन्धी रिलेटेड छ, त्यो पनि फिमेल होइन ओरिएन्टेड भएको कारणले गर्दाखेरि मैले हेरेको थिएँ र एकदमै धेरै मन पर्यो। बिजनेसको त्यो कुराहरू टिप्सहरू सिकिन्छ। तपाईँ यदि एन्टरप्रेनर अथवा बिजनेस गर्न चाहनुहुन्छ होइन र गर्दै पनि हुनुहुन्छ भने पनि हेर्नुभयो भने केही न केही कुराहरू सिक्नुहुन्छ। कसरी एकदम नेभर गिभ अप, एकदम त्यसमा लागेको लागि आफ्नो सपना प्रति होइन त्यो कुराहरू सिक्न सकिन्छ। भिडियो सुरु गरौँ। सबैले हेरेर साथ दिनु, फुल भिडियो हेरेर। नम्बर 1 पोइन्ट, म आमा बुवालाई रेस्पेक्ट पनि गर्ने र आफ्नो सपनामा पनि अडिग रहने होइन। आमा बुवालाई रेस्पेक्ट गर्नुभएको थियो, दाइले भनेको मम्मीले भनेको कुराहरू पनि मान्नु भएको थियो, तर उहाँले सक्नु भएन किनभने उहाँलाई इच्छा थियो आफै बस बन्ने, आफै बिजनेस गरेर आफै गर्ने। त्यही भएर रेस्पेक्ट त गर्नुहुन्थ्यो, तर उहाँले आफ्नो बिजनेसको लागि भनेर चाहिँ घर छोड्नुभयो र बिजनेस स्टार्ट गर्नुभयो है। र आफ्नो इच्छालाई पनि हेर्नु, आमा बुवालाई रेस्पेक्ट गर्न त सधैँ नै पर्छ, सधैँ नै गर्नु। र एक दिन आमा बुवाले पनि बुझ्नुहुन्छ यदि तपाईँको पनि ठुलो इच्छा छ भने होइन। तर सकेसम्म कन्भिन्स गराउनु सक्नुभयो भने, कन्भिन्स गराउनु भयो भने झनै बेस्ट। सेकेन्ड पोइन्ट है, र जे पनि काम गर्नुहुन्छ त्यो बाहेक अरू कुनै कुरा पनि यताउता नहेर्नु। मिस इन्डियामा पनि त्यो जुन क्यारेक्टर हुनुहुन्छ मिस इन्डिया, उहाँले बिहेको लागि पनि कति धेरै नयाँ होइन धनी एकदम राम्रो राम्रो कम्पनीहरू इस्टाब्लिस गरिसक्नु भएको, हरेक चिज भइसक्नु भएकोहरू पनि बिहे गर्नको लागि भनेर उहाँलाई बताउनु भएको थियो। तर उहाँको गोल अचिभ भइसकेको थिएन, त्यसमा एकदम सक्सेसफुल हुने। त्यही भएर म बिहे गर्दिनँ अहिले, म मेरो ठाउँमा उभिन चाहन्छु र मेरो पहिला गोल अचिभ गर्न चाहन्छु भनेर उहाँले त्यो सोच्नु भएन कि जतिखेर पनि कसरी त्यो मिस इन्डियालाई बढाउने अगाडि होइन, उहाँको त्यो बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू मात्र सोच्नु भयो क्या उहाँले है। थर्ड पोइन्ट, आफ्नै साथीले उहाँलाई बिजनेसमा चिट गरेको कारणले गर्दाखेरि अथवा उहाँको स्वार्थको कारणले गर्दाखेरि उहाँले लस भोग्नु परेको थियो क्या होइन। र उहाँले त्यो बेचेर नै गर्नुपर्ने अवस्था आइसकेको थियो। तर जसले इमान्दारको साथ गरेको हुन्छ, जो एकदम असल हुन्छ, जसले साँच्चै भित्र हृदयदेखि नै असल काम गर्छु भनेर लागेको हुन्छ, उसलाई भगवानले र प्रकृतिले पनि साथ दिन्छ भनेको जस्तै कि उहाँले आफ्नो साथीलाई पनि गर्नुभयो, साथीको बारेमा बताइदिनु पनि भयो प्रुफ समेत। अनि त्यस पछाडि उहाँ डराउनु भएन कि अझै हात दिनु भएन, उहाँले हरेकसँग हेल्प माग्नुभयो र सानो हुन पनि सिकाएको छ कि उहाँ त्यो लेभलमा पुगिसकेको मान्छे होइन, त्यो लेभलमा पुगिसकेको मान्छे, त्यत्रो बिजनेस गरिसकेको मान्छे सायद अब इगो हुन्थ्यो होइन, घमण्ड यताउता हुन्थ्यो भने उहाँले त्यो फाइनेन्सियल सपोर्ट माग्नु हुन्थेन होला कि होइन। तर उहाँले चाहिँ माग्नुभयो कि माग्नुभयो र आँखाभरि आँसु लिएर माग्नुभयो, एकदम त्यो नम्र भएर त्यो गरेर माग्नु भएर। त्यही नम्रता र त्यही सरलताको कारणले गर्दाखेरि नै उहाँलाई फेरि पछि आफ्नो दाइ मम्मी पनि आउनुभयो होइन। अनि त्यस पछाडि चाहिँ अरू सबै अमेरिकनहरूले धरि हामी तपाईँसँग छौँ भनेर पैसाहरू लिएर आएर दिनुभएको क्या होइन। त्यही भएर नम्र पनि हुन जान्नुपर्छ। फोर्थ पोइन्ट है, बिजनेस भनेको यसमा चाहिँ एकदम वार बताइएको छ होइन। अब कम्पिटिसन जोसँग छ उसले त जसरी पनि तपाईँलाई बर्बाद गर्न खोज्छ, ऊ गर्न खोज्छ भनेर। अनि त्यस पछाडि कफीसँग कम्पिटिसन थियो, नभन्दै उसले बर्बाद गर्नै खोजेको थियो केही त्यो आइडियाहरू लगाएर, तर सकिन। किनभने जब केटी बोल्छ तब मिठा रस घोल्छ, त्यस्तो एउटा गीत छ कि होइन। जब केटीले गर्न खोज्छ अनि जब केटी बोल्छ जब मिठा रस घोलेगा त्यो भनेर के होइन, त्यो उसले पनि पछि त हार मान्छ कि उसले अझै डबल उसको बिजनेसहरू गराइदिन्छ नि त। त्यो सबै त्यो प्रमाणहरू देखाइदिएर यसो गरेर अब त्यो उसको कम्पनीमा ट्रस्ट गर्दैन अरूले, किनभने अरूलाई उ गरेर होइन कि आफ्नो ब्रान्डमा आफ्नो उसमा चाहिँ अडिग हुन पर्यो कि आफूलाई चाहिँ अझै कसरी अगाडि बढाउने होइन। र त्यहाँ एउटा अर्को प्लान पनि भयो थियो, तिनीहरूले चाहिँ केटीहरू राखेर बिकिनी लगाएको उ गर्ने अनि
यतापट्टि मिस इन्डियाको टिमले चाहिँ मिस इन्डियाको त्यो क्यारेक्टरले त्यो मेन फाउन्डरले चाहिँ हामी आफूलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने चाहिँ हेरौँ, हामी आफूलाई बेटर बनाऊँ, उसलाई त्यो गिराउने अथवा उसलाई क्ल्यास गरिदिउँ, अब त्यो कफीको नाम निशानै हटाइदिउँ भनेर बताएको थियो। तर होइन, हामी आफूले चाहिँ बेटर बनाऊँ, कसरी अझै राम्रो गर्न सकिन्छ, हाम्रो आफ्नो चाहिँ हेरौँ, त्यो फिडब्याकहरू लिगौँ, अझै बेस्ट गर्ने कोसिस गरौँ भनेर उसले आफूलाई राम्रो बनाउने कोसिस जसले गर्छ ऊ कहिले पनि पछाडि त्यो उसलाई चाहिँ पनि गर्न सक्दैन के, क्ल्यास गर्न सक्दैन है। र त्यही भएर फोकस अन युर सेल्फ। फाइन्ड फिमेल है, फिमेल ओरिएन्टेड फिल्म छ यो खास त। र मिडल क्लास फ्यामिलीमा पनि र पैसा छैन, अब हामी मिडल क्लास फ्यामिली, बिजनेस फेरि केटी मान्छेले गर्न सक्दैन, केटी मान्छेले गर्ने चिज होइन भनेर आमाले दाइले गर्न दिनुहुन्न सुरुमा त, पछि उहाँको त्यो इच्छा चाह त्यो ऊ देखेर अनि उहाँको अलिकति उहाँले सक्सेस पनि पाइसक्नु भएको हुन्छ, पछि उहाँको कम्पिटिसनले गर्दाखेरि अलिकति त्यहाँ मिस्टेक गरिदिएको कारणले गर्दाखेरि अलिकति समस्या आएको हुन्छ। त्यतिखेर उहाँहरूले बुझ्नु भएर अनि छोरीलाई र बहिनीलाई सपोर्ट गर्न आउनुभएको हुन्छ क्या होइन। त्यही भएर बिजनेस केटाले अथवा केटीले गर्ने भन्दा पनि बिजनेस आइडियाले गर्ने हो र जसले त्यो आइडिया र त्यो आफूमा विश्वास छ उसले गर्न सक्छ। र पैसा पनि उहाँले फन्डहरू होइन कसरी कलेक्ट गर्नुभयो भन्ने कुराहरू पनि त्यो फिल्ममा देखाइएको छ। सुरुमा त $1000 पाउनुहुन्छ, त्यो $1000ले चाय सेरेमनी यताउता अलिअलि राख्नुहुन्छ, फेरि पछि त्यो सेरेमनीमा आउनुभएको मान्छेसँग फन्डहरू पनि पाउँछ। उहाँको बोली र त्यो कन्फिडेन्ट आफ्नो त्यो बिजनेसमा भएको कारणले गर्दाखेरि फन्डहरू पनि पाउनुहुन्छ। र त्यो होइन कि पैसा छैन र तिमी केटी हो भन्दैमा गर्न सक्दैनौ, होइन कि गर्न सक्छौ र पैसा चाहिन्छ नचाहिने होइन, तर तिमीमा विश्वास र तिमीमा अटल तिम्रो आइडियामा ऊ छ भने पैसा पनि आफै आउँछ होइन। पैसा र उसको फिमेल भएको कारणले गर्दाखेरि चाहिँ रोकिनु पर्दैन भन्ने पनि देखाउन खोजेको छ यसमा है। र थ्याङ्क यू एभ्री वान। र यस्तै बिजनेस रिलेटेडहरू फिल्महरू अथवा लाइफ लेसनहरू तपाईँहरूलाई मनपर्छ भन्ने कमेन्ट गर्नु, म अझै पनि त्यस्तो राम्रो भिडियोहरू बनाउँछु तपाईँहरूलाई नलेज हुने खालको, र हेरेर इम्प्रुभमेन्टहरू पनि गर्ने कोसिस गर्नु। यदि बिजनेस गर्दै हुनुहुन्छ र गर्न लाग्नु भएको छ, सोच्नु भएको छ भने एकदम बुझेर सोचेर गर्नु र नेभर गिभ अप। कुनै पनि कुराहरू छेडभरमा हुँदैन के, टाइम लाग्छ। तपाईँ सिक्दै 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 ग्रो गर्दै जानुहोस्। ह्याभ अ नाइस डे र सबैको बिजनेस एकदम राम्रो होस्। बाई बाई एभ्रिवान।